संसदमा लघु वित्त पीडित प्रवेशमा कहानी र सुरक्षा कमजोरी भयो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले मागे जवाब। मिटर ब्याज पीडित 5,500लाई न्याय दिँदैछौ गृहमन्त्री नारायण काजी श्रेष्ठ। बालकुमारी घटनामा सुझाव दिन मन्त्रीहरूको समिति गठन गरियो। राष्ट्रिय सभाको अध्यक्ष माओवादीकी हुने जनार्दन शर्माको दाबी। टेरामक्स प्रकरणमा पत्रकारमाथि खनिए स्वास्थ्य मन्त्री बस्नेत। मन्त्री प्रकाश ज्वालाको कमजोरी देखिए तुरुन्तै राजीनामा आउने मेटमणि चौधरीको दाबी। नेकपा एकीकृत समाजवादीले बोलायो महाधिवेशन दस्तावेज मस्यौदा समितिको आकस्मिक बैठक। संक्रमणकालीन न्यायका बाँकी काम पीडितलाई न्याय दिने गरी अगाडि बढाउनुपर्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ। सत्ता गठबन्धनमा अविश्वास सुलेकै बेला प्रधानमन्त्रीसँग चिनिया राजदूतको अर्थपूर्ण भेटवार्ता। उपनिर्वाचनको कार्यतालिका स्वीकृत। चैत्र 24 गतेदेखि उम्मेदवारी दर्ता। रासायनिक मल कारखाना खोल्ने प्रक्रिया अगाडि बढाउने अर्थमन्त्री प्रकाश चरण महतको भनाई। राजेन्द्र महतोले छाडे लोसपा नयाँ अभियानको घोषणा। इन्द्रेणी दोहोरीका सञ्चालक कृष्ण कडेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा। अन्ततः कृष्ण कडेललाई पनि फसाएर छाडे। संसदको सुरक्षामा खटिएका 32 प्रहरीको जिम्मेवारी नै चैट। अझै पनि सकिएन सुन तस्करी प्रकरणको जाँचबुझ। आयोगले माग्यो थप 15 दिन। सन्दीप लामिछाने विरुद्ध सरकार पनि पुनरावेदन लिएर उच्च अदालत जाँदै। छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। संसद भवन प्रवेश गर्ने 49 लघुवित्त पीडित प्रहरीको नियन्त्रणमा। बजाङमा छिमेकीको हत्या गरेको आरोपमा बाबु छनालाई पक्राउ। लोसुपा छाड्दै राजेन्द्र महतोले भने अनिश्चितता र भ्रमलाई चिर्न वैकल्पिक अभियानको थालनी गरेको छु। संसद बैठकमा ज्ञानेन्द्र शाहीले खाए माओवादीको सातो। प्रधानमन्त्री प्रचण्डदेखि यी मन्त्रीको राजीनामामा रविप्रति गगन कुमार थापाको टिप्पणी। सहकारी ठग्नेलाई घर पठाइदियो। पुनर्निर्माणको काम जतिसक्दो चाँडो अगाडि बढाउन आग्रह। नेपालमा पुनः टिकटक खोल्ने घोषणा। कहिलेबाट चालु हुँदैछ टिकटक यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। विवादित मन्त्री बारे अर्को बैठकमा जवाब दिन सरकारलाई सभामुखको रोलिङ। सहकारी मार्फत ठग्ने र 2-4 थान नागरिकता राख्नेलाई घरै पठाएर अनुसन्धान गर्नुपर्ने गगन कुमार थापाको माग। प्रधानमन्त्री प्रचण्डले चालै नयाँ रणनीति दिए काङ्ग्रेसलाई यस्तो चेतावनी। दुधको भुक्तानी तुरुन्त दिन प्रधानमन्त्री प्रचण्डको ठाडो निर्देशन। र नेपाल काण्डले मुछिएको देश भनेर चिन्न सकिन्छ। म्याकुरीदेखि कृष्ण कडेलसम्म काण्डमा कृष्ण कडेललाई माथि लाग्यो यति ठुलो आरोप अनि मुद्दा दर्ता। म्याकुरीको के हुँदैछ यसबारेमा पनि जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकहरुमा नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौं। हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाई नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईहरुमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुग्ध विकास संस्थानले दूध खरिद गरे बापत किसानलाई दिनुपर्ने रकम तुरुन्तै भुक्तानी गर्न निर्देशन दिएका छन्। सोमबार अर्थमन्त्री डा प्रकाश चरण महत, कृषि तथा पशुपक्षी मन्त्री विकास मन्त्री बेदुराम भुषाल र मुख्य सचिव डा वैकुण्ठ अर्याललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर किसानलाई दूधको भुक्तानी तुरुन्तै दिन निर्देशन दिएका हुन्। सो क्रममा प्रधानमन्त्री दाहालले निजी क्षेत्रबाट किसानले पाउनुपर्ने भुक्तानी तुरुन्त दिन र भुक्तानी नदिए कारबाहीको प्रक्रिया अगाडि बढाउन समेत निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले भने किसानले महिनौसम्म दूधको भुक्तानी नपाउनुको कारण के हो, यसलाई गम्भीरतापूर्वक लिनुहोस्। निजी क्षेत्रबाट किसानलाई भुक्तानी दिनुपर्ने रकमका लागि तत्काल सहजीकरण गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौं। इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा गायक कृष्ण कडेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार कडेल विरुद्ध एक महिलाले मुद्दा दर्ता गरेको सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिए। पीडित महिलाले कडेल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 224 अनुसार कारबाहीको मागसहित मुद्दा दर्ता गरेकी हुन्। उक्त दफामा यौन दुर्व्यवहार गर्न नहुने कसुर उल्लेख छ। कसैमाथि यौन दुर्व्यवहार गरेमा 3 वर्षसम्म कैद र 30,000 जरिया हुने उल्लेख गरिएको छ। यसमा हदैसम्मको कारबाही गरी क्षतिपूर्ति समेत दिलाउन माग गरिएको छ। पछिल्लो समय पीडित महिलाले सामाजिक सञ्जाल मार्फत आफूलाई कडेलले यौन दुर्व्यवहार गरेको भन्दै सार्वजनिक गरिरहेकी थिइन्। कृष्ण कडेलले आफूलाई जागिरबाट निकालेको भन्दै
व्यक्ति महिला सहित 6 जना इन्द्रेणीबाट बाहिर आएका थिए भने 5 जना इन्द्रेणीमा फेरि समावेश भएका छन्। दुवै पक्षबीच मेलमिलाप भएको छ भने शर्मिला श्रेष्ठ भने फेरि युवराज सफलको पछाडि लागेर उनलाई मुद्दा दर्ता गराएका छिन्। कृष्ण कडेलसँग आखिर उनले के चाहेका हुन् त्यो भने अदालतले पक्कै पनि प्रस्तावनेछ। दर्शक महानुभाव, त्यसगरी संसद भवनको सुरक्षामा चुक भएको भन्दै गृहमन्त्री नारायण श्रेष्ठ आक्रोशित भएका छन्। संसद भवनमा लघुवित्त पीडितहरू प्रवेश गरेको घटनाबारे सोमबार बेलुका गृह मन्त्रालयमा भएको सुरक्षा प्रमुखहरूसँगको बैठकमा गृहमन्त्री श्रेष्ठले आक्रोश व्यक्त गरेका हुन्। उनले आगामी दिनमा यस्तो गल्ती नगर्न चेतावनी समेत दिएको स्रोतले बताएको छ। गृहमन्त्री श्रेष्ठलाई उद्धृत गर्दै स्रोतले भन्यो, आज संसद भवनमा निकै ठुलो सुरक्षा चुक भयो, आइन्दा यस्तो नहोस्। सोमबार दिउँसो लघुवित्त पीडितहरू संसद भवनभित्र प्रवेश गरेका थिए। सो विषयलाई लिएर गृहमन्त्री श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूको बैठक बोलाएका थिए। बैठकमा गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका आइजिपी वसन्त कुँवर, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापा र काठमाडौँका सिडिओ जितेन्द्र बस्नेत सहभागी थिए। त्यसक्रममा गृहमन्त्री श्रेष्ठले निषेधित क्षेत्रभित्र उक्त घटना कसरी भयो भन्दै प्रश्न गरेका थिए। जवाफमा सुरक्षा निकायका प्रमुखहरूले लघुवित्त पीडितहरूको पूर्व निर्धारित कार्यक्रम नभएकाले सुरक्षामा केही कमजोरी भएको जवाब दिएका छन्। संसद भवनको गेटमा खटिएका सुरक्षाकर्मीहरू सानो सङ्ख्यामा रहेकोले उनीहरू गेट धकेलेर भित्र पसेका थिए। संसद भवनभित्र प्रवेश गर्ने अधिकांश लघुवित्त पीडितहरू महिला भएकोले पनि सुरक्षाकर्मीले रोक्न असहज भएको जवाब सुरक्षा प्रमुखहरूले गृहमन्त्रीलाई दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालोटार स्थित ललित निवासमा रहेका केही संरचना डोजर चलाउने काठमाडौँ महानगरपालिकाको तयारी अदालतले रोकेको छ। उच्च अदालत पाटनले ललित निवासको जग्गा खाली गराउने निर्णय तत्काल कार्यान्वयन नगर्न काठमाडौँ महानगरपालिकाका नाममा अन्तरिम आदेश जारी गरिसके डोजर चलाउने तयारी रोकिएको हो। आइतबार र सोमबार उच्च अदालतको फरक इजलासले ललित निवासको जग्गा तत्काल खाली गराउन काठमाडौँ महानगरपालिकाले प्रकाशन गरेको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सोमबार गैर आवासीय नेपाली सङ्घ महानगरपालिकाको सूचना विरुद्ध उच्च अदालत पुगेको थियो। न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालतले आइतबार पनि यही विषयमा 4 मुद्दामा अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले आइतबार ललित निवासमा रहेका निजी घर जग्गा र अरू संरचना खाली नगराउन आदेश दिएको छ। विशेष अदालतले 2 साता अघि ललित निवास जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता भएको ठहर सहित जग्गा सरकारी हुने फैसला गरेको थियो। फैसला लगतै महानगरपालिकाले ललित निवास क्षेत्रमा घर बनाएर बसेका जग्गा धनीलाई घर खाली गर्न र संरचना हटाउन सूचना निकालेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 वर्षीय बालिकाले जबरजस्ती गर्ने गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। प्रहरीले चितवनको भरतपुर महानगरपालिका 18 घर भई काठमाडौँ महानगरपालिका 4 बालोटार बस्ने 32 वर्षीय प्रदीप लामा लोपचन्दलाई पक्राउ गरेको हो। बालिकालाई विभिन्न प्रलोभन देखाई फागुन 21 गते गोर्खाको पालुङटार नगरपालिका 5 मा ल्याएर बलात्कार गरेको जाहेरीका आधारमा आरोपित पक्राउ परेका हुन्। फागुन 1 गतेदेखि 6 गतेसम्म पटक पटक जबरजस्ती गर्ने गरेको भन्दै पीडितका आफन्तले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कालीमाटी काठमाडौँमा जाहेर दिएका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको तयारी सुरु गरेको छ। पार्टी सचिवालयको बैठकले पार्टीले सहमहामन्त्री कविन्द बुर्लाकोटीलाई उपनिर्वाचन लक्षित गरेर इलाम पठाउने भएको हो। इलामको बसाइमा बुर्लाकोटीले स्थानीयसँग भेटघाट, उपनिर्वाचनको प्रारम्भिक तयारी र जनगुनासो सुन्ने कार्यक्रम रहेको पार्टीले जानकारी दिएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते मृत्यु भएपछि खाली भएको इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भित्रभित्रै चुनावी माहौल तातेको छ। निर्वाचन आयोगले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा 2081 साल वैशाख 15 गते उपनिर्वाचन गराउने निर्णय गरेसँगै रासोपा पनि चुनावको लागि तयारी अवस्थामा रहन थालेको छ। दर्शक महानुभाव, त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले संसदको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले पदीय गरिमा र जिम्मेवारी विपरीत अभिव्यक्ति दिएको भन्दै कडा शब्दमा आलोचना गरेका छन्। उनले 300G जहाज खरिद प्रक्रियाका क्रममा 18 करोड कमिसन खान लागेको भन्ने सूचना सार्वजनिक गर्न खतिवड़ालाई चुनौती नै दिए। सूचना सार्वजनिक गरेको खण्डमा जस्तो सुकै फाँसी सय भोग्न तयार रहेको पनि उनको भनाइ छ। उहाँले आफ्नो पदको गरिमा र जिम्मेवारी भन्दा बाहिर गएर बोल्नु भए जस्तो लाग्छ। सुशासन कायम गराउने सार्वभौम समिति भएको हुनाले हामीलाई बोलाएर उहाँले सोध्न पनि सक्नुहुन्थ्यो। सोमबार शिलापत्रसँगको संक्षिप्त कुराकानीमा उनले भने र उहाँ
र म उहाँलाई त्यो 18 करोड हुन लागेको भ्रष्टाचारको मसँग प्रमाण छ भन्नुभयो। त्यो प्रमाण पेश गर्न चुनौती दिन चाहन्छु, जस्तोसुकै सजाय भोग्न पनि तयार छु। उनले जहाज खरिद प्रक्रियामा रहँदा 18 करोड कमिसन खान लागेको भन्ने खतिवडाको आरोपलाई खारेज गरिदिएका छन्। 1 पैसा समेत तलमाथि नगरी जहाज खरिद गरिने उनले दोहोऱ्याए। मैले सुरुदेखि नै भनेको छु कि मलाई 1 पैसा पनि चाहिँदैन र कोही कमिसनको चक्करमा फस्छ भने त्यसलाई पनि छोडिँदैन। उनले खतिवडाप्रति आक्रोश हुँदै भने म संलग्न भएको सूचना मात्रै सार्वजनिक गरे भने त म फाँसीको सामना गर्न तयार छु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र लघुवित्त पीडित छिरेका छन्। विभिन्न माग राख्दै काठमाडौँ आएका पीडितहरू आज सोमबार संसद भवन प्रवेश गरेका हुन्। संसद भवन प्रवेश गर्ने 48 जना महिला र 1 जना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिए। उनीहरूलाई भित्र बोलाएको भन्दै गेटबाट छिर्न खोज्दा पक्राउ परेका हुन्। केही प्रदर्शनकारी भने भित्र पुगेका थिए। पक्राउ परेकाहरूलाई प्रहरी विरुद्ध बानेश्वरमा राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाले संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गरेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति समेत रहेकै सांसद राणाले आइतबारको प्रतिनिधि सभामा आफ्नो समितिले किसानहरूलाई दुधको भुक्तानी अविलम्बन गर्न भनेर दिएको निर्देशन कार्यान्वयनको प्रक्रिया बारे चासो राखेको हुन्। कार्तिक 15 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले दुध किसानको पेमेन्टका लागि निर्देशन पठाएको थियो। सो अहिले कहाँ पुग्यो भनेर सरकारलाई सभामुख मार्फत ताकेता गर्न माग गर्दछु, राणाले भनिन्। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडेका छन्। काठमाडौँमा विशेष पत्रकार सम्मेलन मार्फत लोसपा छाडेको घोषणासँगै उनले नयाँ अभियानको घोषणा गरेका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरसँग अलग्गिएर महतोले राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका हुन्। उनले बहुल राष्ट्रिय राज्य बनाउने लक्ष्य प्राप्त गरेका छन्। यो अभियानले पार्टीको निर्णयदेखि सबै संरचना तयार गर्ने भन्दै लोसपा, जसपा लगायतका समाज मधेसवादी पार्टी साथै एमाले, काङ्ग्रेस र माओवादी विचार राख्नेहरूका लागि खुला रहेको बताएका छन्। पार्टीले गति लिन नसकेको भन्दै उनले लोसपा अध्यक्ष महन्त ठाकुरको आलोचना गर्दै आइरहेका थिए। पछिल्लो पटक ठाकुरले आफू खुसी पार्टीको भद्दा कमिटी बनाएको प्रति उनको आपत्ति थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं सांसद रवि लामिछानेले संसदमा आएर जवाब दिन सरकारलाई केले रोक्यो भन्दै प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले सभामुखबाट रोलिङ समेत भइसकेको अवस्थामा पटक पटक निरन्तर जवाब मागिरहने कुरा सिर्जना हुनु दुःखद भएको बताए। उनको प्रश्न छ, सभामुखबाट रोलिङ समेत भइसकेको विषयमा सरकारका मन्त्रीहरूले आफूले लागेको गम्भीर आरोपको विषयमा सदनमा आएर उभिएर जवाब दिन केले रोकेको छ? किन यो निरन्तर मागिरहनु भयो? मन्त्रीहरूमाथि लागेको आरोप निराधार हो भने तत्काल आएर सदनलाई जवाब दिनुपर्ने सांसद लामिछानेको माग छ। कुनै अप्ठ्यारो छैन भने आफूमाथि उठेको प्रश्न र आरोप या विषय निराधार हुन् भन्ने यसबारे भन्न केले रोक्यो सरकारलाई, उनले प्रश्न गरे। सांसद लामिछानेले सार्वभौम सदनलाई लडाई र आरोप प्रत्यारोपको थलो जस्तो बनाइएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुरुवाती दिनमा एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दा समर्थन र प्रशंसाकै स्वर धेरै सुनिन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सेलाइसकेको ललिता निवासको सरकारी जग्गा हिँडाबिना प्रकरणको फाइल खोल्दै गर्दा सरकारको विरोध गर्ने बिरेलै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को हेभीवेटलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँदा सरकारप्रति केही आशा र केही भरोसा जनतामा जागेको थियो। तर पछि सरकार क्रमशः एकपछि अर्को विवादमा फस्दै गएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणदेखि टेरामक्स हुँदै बालकुमारी घटनासम्म आइपुग्दा सडकदेखि सदनसम्म सरकार विरुद्ध चर्को आवाज सुनिन थालेको छ। ललिता निवास जग्गा प्रकरणमा संलग्न ठुला माछालाई उन्मुक्ति दिएर सानाले मात्रै दण्डित गरिएको आरोप सरकारमाथि छ। पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र डाबाब्रम भट्टराई सहित केही मन्त्री र अन्य भिआइपीहरू समेत मुछिएका थिए। तर निर्णय गर्ने मुख्य व्यक्तिहरूलाई उन्मुक्त दिएर निर्णय कार्यान्वयन गराउने कर्मचारीलाई मात्रै दण्डित गरिएको भन्दै सरकारको आलोचना हुँदै आइरहेको छ। भेप मार्फत भएको सुन तस्करी प्रकरण यता प्रचण्ड सरकारको आलोचना थप बढेको हो। सुन तस्करी प्रकरणमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रकै प्रभावशाली नेताहरू मुछिएका छन्। सुशासनको नारा दिएर सुन तस्करीमा संलग्नता देखिएका आफ्ना नेताहरूलाई सरकारले अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिएको आरोप छ। यसैगरी गत 21 साउनमा विवादास्पद पृष्ठभूमिका
रहेका ल्वार्क्या लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गरेको विषयले पनि सरकारलाई थप बदनाम बनाएको छ। ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ परेर छुटेका उनलाई 5 वर्षका लागि लुम्बिनी विकास कोष सुम्पिएपछि सरकारको आलोचना बढेको हो। त्यसो त प्रधानमन्त्री प्रचण्डले आफ्नो 1 वर्ष कार्यकाल पूरा गरेको अवसरमा पुस 10 गते अब सरकारले प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यस यता नै सरकार झन आलोचनाको शिकार बन्दै आइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ ढङ्गले अगाडि बढ्ने घोषणा गरेको 3 दिन नबित्दै 13 पुसमा प्रहरीको गोली लागेर 2 युवकको मृत्यु भयो। कोरियाली भाषाको परीक्षाका लागि फर्म भर्न पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा उनीहरूको ज्यान गएको थियो। दर्शकहरू त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा प्लाटिनम कलेजका सञ्चालक जीवनबहादुर गुरुङलाई पक्राउ गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले गुरुङलाई आज बिहान काठमाडौँको सामाखुसीबाट गरेको सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी हविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। गत मङ्सिर 21 गते फ्लाइदुबईबाट आएका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद भएको थियो। त्यो प्रकरणमा अनुसन्धानपछि जिल्ला अदालत काठमाडौँमा दायर मुद्दामा गुरुङलाई प्रतिवादी बनाइएको थियो। गुरुङलाई आज विमानस्थल भन्सार कार्यालय बुझाउने तयारी गरिएको प्रवक्ता बोगटीले जानकारी दिए। यो गिरोहले ल्याएको सुन अध्यागमन क्षेत्रमा रहेको शौचालयमा लुकाएर कर्मचारीकै मिलिमतोमा बाहिर ल्याउने गरिएको अनुसन्धानबाट खुलेको छ। सुन तस्करी गरेर ल्याएको घटनामा अन्य व्यक्ति थुनामा छन्। पर्वत स्थायी घर भएका उनी पक्राउ पूर्जी जारी भएपछि फरार थिए। चन्द्र घले र मीनबहादुर घले सहितका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 40 करोड 55 लाख रुपियाँ विगत दाबी सहित मुद्दा दायर भएको थियो। यो मुद्दामा विमानस्थलका सरसफाई सुपरभाइजर सुशील पाण्डे, सरसफाई कर्मचारी कपिल ढोजा, गणेश चेपाङ, विमानस्थल नागरिक उडान कार्यालयका सहयोगी लेखबहादुर तामाङ, अनिल श्रेष्ठ पक्राउ परेका छन्। त्यस्तै एयर साइड अफिसमा कार्यरत रमेश देउला, पलम्बर शेरबहादुर बस्नेत र एससी प्राविधिक राधाकृष्ण श्रेष्ठको पनि संलग्नता रहेको खुलेपछि उनीहरू पनि पक्राउ परेका छन्। दर्शकहरू त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता तथा जुम्ली सांसद ज्ञानेन्द्र शाहीले संसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ सांसदहरूलाई संसदबाटै कडा जवाब फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनको भनाइ छ। शाहीले संसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो थियो: फक्रन फुल्न नपाउँदै कपिलामै चुडिदियो, 2 नौजवान युवाको सपना बालकुमारीमै उडाइदियो। थियो होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने, रक्षक नै भक्षक भएपछि सम्मान्य सभामुख महोदय न्याय खोज्ने हामी कहाँ जाने। आँखाबाट आँसु झार्दै भक्कानेर रुन्छिन् उनकी आमा, अपराधीलाई कारवाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाउ। दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचार र देशद्रोहलाई देशबाटै भगाऊ। शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताएका छन्। उनले भने यो व्यवस्था अपरिवर्तनीय होइन, कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन, ज्ञान छैन भने संविधान पढ्न आउँदैन भने हामीसित माग्नु पर्यो, हामी सिकाइदिन तयार छौँ। नेपालको संविधानको धारा 103ले संविधानभित्रका कुनै पनि सांसदले वाक स्वतन्त्रता र बोल्न पाउने अधिकार सुनिश्चित गरेको शाहीले बताएका छन्। म जननिर्वाचित सांसद हुँ, गोबर र आलुको गठबन्धनलाई हराएर आएको हो। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्, मैले राजीनामा किन दिने? म 8-9 वर्षका बच्चा बच्चीको घाँटी रेटेर आएको हो, गुड्दै गरेका बसमा बम हानेर आएको हो, जात जाति र धर्मका नाममा हिंसा गरेर आएको हुँ। उनले माओवादी नेताहरूलाई कडा प्रश्न गर्दै संसदमा ओर्लिएपछि संसदमा हङ्गामा मच्चिएको छ, सबै चकित परेका छन्। दर्शकहरू त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले 2081 वैशाख 15 गते उपनिर्वाचन गर्ने घोषणा गरेको छ। नेपाल सरकारसँगको परामर्शमा निर्वाचन आयोगले उपनिर्वाचन मिति घोषणा गरेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता थानेश्वर भुसालले 2081 वैशाख 15 गते शनिबार इलाम र मजाङमा उपनिर्वाचन गर्ने निर्णय भएको जानकारी दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य रिक्त छ। 2079 मङ्सिरमा भएको चुनावमा त्यस क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। नेमाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्र खाली छ। प्रदेशसभातर्फ बझाङ क्षेत्र नम्बर 1 को 1 मा उपनिर्वाचन हुँदैछ। त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह विजयी भएका थिए। उनको दुर्घटनामा निधन भएको थियो।
दर्शक महानुभाव, त्यसगरी काठमाडौँमा आन्दोलन गरिरहेका मिटर ब्याज पीडितलाई सरकारले वार्ताका लागि बोलाएको छ। गृह मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई वार्ताको लागि पत्र पठाएको हो। आज मिटर ब्याज विरुद्धको आन्दोलन 26औं दिन पुगेको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीबाट पैदल मार्च पास सहित सुरु भएको आन्दोलन यति बेला काठमाडौँमा चलिरहेको छ। सांसदहरूले समेत संसदमा मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन गर्न सरकारलाई घचघचाएका छन्। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पर्यटन मन्त्री सुदन किराती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खत्रीवालले मन्त्री किराती झण्डै 18 करोड कमिसन खाने खेलमा लागिरहेको आरोप लगाएका हुन्। किरातीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको उनको भनाइ छ। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा पुर्याउने हो, यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले उत्पादनमा छैन। त्यो ल्याएर झण्डै 18 करोड कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएका छन्। नेपाल एयरलाइन्स अहिले 48 अर्ब रुपियाँ घाटामा रहेको र 4 वर्षदेखि ब्याज पनि तिर्न नसकेको उनको भनाइ छ। मन्त्रीज्यू एउटा झाडु र क्यामेरा लिएर मन्त्रालय प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो? सांसद खत्रीवालले पर्यटन मन्त्री सुदन किरातीलाई प्रश्न गर्दै भने यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले मन्त्री किरातीले राजीनामा दिनुपर्ने माग गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्ध र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीका विषयमा जानकारी दिन राजनीतिक दल, पत्रकार, नागरिक समाज, धार्मिक अगुवासँग आज भएको भेटघाटमा उनले शान्ति, सुरक्षा, अमन चयन र अपराध नियन्त्रण गर्न सफलता हासिल भएको उल्लेख गरे। उनले भने यस विषयलाई व्यवहारमा लागू गर्न प्रभावकारी कदम चालिनेछ। गणतन्त्र स्थापनापछि केही सकारात्मक परिवर्तन भएको उल्लेख गर्दै उनले विकास र समृद्धको प्रक्रियालाई तीव्र बनाउन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। जनताको सामाजिक आर्थिक जीवनमा परिवर्तन ल्याउनु आजको मुख्य कार्यभार भएको भन्दै गृहमन्त्री श्रेष्ठले सुशासनका लागि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन समृद्धले फड्को मार्न सक्दैन। उनले अहिले सरकार आएपछि सुशासनको अभियान सञ्चालन भएको उल्लेख गर्दै तकमा वितरण, राष्ट्रिय परिचय पत्रका विषय, भुटानी शरणार्थी समस्या, ललिता जग्गा प्रकरण, बाँसबारी छाला उद्योग लगायत सरकारले उपलब्धि हासिल गरेर खर्बको सम्पत्ति सरकारमा नाममा ल्याएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। थापाथली स्थित प्रस्तुति गृहबाट बच्चा चोरी गर्ने महिला सहित 3 जना पक्राउ परेका छन्। बच्चा चोरीको आरोपमा दैले घर भएकै काठमाडौँको काँडाखारी बस्ने 24 वर्षीय मनकुमारी सिंह पक्राउ परेकी हुन्। उनका श्रीमान र आफन्त एकजना पनि पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराती काँडाखारीबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीका अनुसार विवाह गरेको लामो समयसम्म सन्तान नभएपछि मनकुमारले शिशु चोरी गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उद्धार गरिएको शिशुलाई अहिले सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा राखिएको छ। काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका 3 घर भई हाल कपन बस्दै आएकी 22 वर्षीय सबिना श्रेष्ठले शुक्रबार दिउँसो प्रस्तुति गृहबाट आफ्नो 26 दिनको शिशु चोरी भएको भन्दै सूचना दिएपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले सीसीटीभी फुटेजका आधारमा पछ्याउँदै काँडाखारीमा मनकुमारलाई शिशुसहित फेला पारेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक बन्द नगरेको भन्दै केही इन्टरनेट सेवा प्रदायक कम्पनीसँगै नेपाल दूरसञ्चार प्राधिकरणले स्पष्टीकरण माग गरेको छ। केही सेवा प्रदायकले टिकटक खुलाएको भन्दै प्राधिकरणले उनीहरूसँग जवाफ माग गरेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जरुरी जारी भएको निर्देशन अटेर गरेका कम्पनी दूरसञ्चार ऐन 2053 बमोजिम कारबाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। सामाजिक सद्भाव भड्काउने गतिविधि भएपछि सरकारले कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाएको हो। यससँगै प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। प्राधिकरणले टिकटक चलेका पाए contact@enta.government.np मा खबर गर्न समेत आग्रह गरेको छ।